राष्ट्रिय सभामा काङ्ग्रेसले धोका दिए पनि चुपचाप सहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले सहज अवस्थामा छन् न त एमाले प्रहार गर्न सक्ने अवस्थामा छ न काङ्ग्रेस सभापति शेरबहादुर देवानी रिसाएका छन् बरु बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा डाम्ने र काङ्ग्रेसकै आदेशमा छाड्ने गरेर उनले वातावरण सुधारेका छन् यति मात्र होइन परिआएको खण्डमा चारजना सांसद निलम्बित गराउन सक्ने सम्भवको सङ्कट उनले काङ्ग्रेसमाथि थुपारेका छन् यता एमालेका अध्यक्ष केपी शर्मा ओली नै सङ्कटमा छन् सरकारले चाहे गिरीबन्धुमा जाकिन सक्ने अवस्था रहँदा राष्ट्रिय सभामै डामिएको नैतिकताले सरकार विरुद्ध भिडियो हाल्न सक्ने अवस्थामा एमाले छैन त्यस्तै देउवा धम्काउन तथा माधव कुमार नेपाल फकाउन माधवलाई प्रधानमन्त्री बनाउन सक्ने चर्चा चलाएका प्रचण्डले त्यहाँबाट समेत एमालेको विचार नापेका छन् जसको प्रतिक्रियामा माधवलाई प्रधानमन्त्री भन्दा एमाले बाहिरबाट सहयोग गर्ने तपाईँ आफै सरकार चलाउनुहोस् भन्ने वचन प्रचण्डले बालकोटबाट पाएको खबर बाहिरिएका छन् केही सङ्कटको सीमा सरकार विस्तारले नेकपा एककृत समाजवादी भड्किएर उत्पन्न भएको छ जहाँ राष्ट्रिय सभाको अध्यक्ष बाँडफाँड सकसपूर्ण हुने विश्लेषण हुँदै आएको छ तर माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटा स्वयंले राष्ट्रिय सभा अध्यक्षको विषयलाई लिएर गठबन्धन तलमाथि नहुने प्रस्ट्याइसकेका छन् यता नेकपाका सम्मानित नेता झलनाथ खनालले भने यो सरकार मौसमी उपजको संज्ञा दिँदा मौसम परिवर्तन भए ढल्न सक्ने सक्नेसम्म बताएकी हुन् त्यस्तै काङ्ग्रेसको डाक्टर शेखर कोइराला गुट पहिलेबाट विरुद्धमा रहँदा यी असन्तुष्टहरू गठबन्धन नै फुटाउने हैसियतमा छैनन् यद्यपि चर्को सुनिएका खनालले प्रचण्डलाई जुन जोगी आए पनि कानै चिरेको उखान प्रहार गरिसकेका छन् एक

यता ओली नै पनि यो गठबन्धन बाहिर देखिएको भन्दा धेरै दे बलियो भएकोमा पक्का छन् यही कारण शेखर उचाल्ने भन्दा माथिको काम उनले नगर्दा राजावादीले गर्न लागेको आन्दोलन प्रचण्डको टाउको दुखाइ हुन सक्छ त्यसमाथि काङ्ग्रेसभित्र बढिरहेको धर्मनिरपेक्षता समानुपातिक निर्वाचन प्रणाली हटाउने बहसले उनलाई चस्का लाग्दा नजिकिएको काङ्ग्रेसको महासमितिले उनको ढुकढुकी डुग बढाएको हुनसक्छ त्यसमा पनि भारतकै दबाबमा काङ्ग्रेस यो बाटोमा हिँड्न लागेको चर्चाका बीच आफ्नो गेरु वस्त्रले त्यो खतरा नढाक्ला भन्ने डर प्रचण्डमा देखिन्छ यता राजनीतिक विश्लेषकहरूको शङ्का पनि यही छ समस्या भए के हो नागरिकलाई प्रष्ट पारेर जनमुखी काम गर्ने विकल्प हुँदा उनको रुवाईको तुक नरहेको उनीहरू बताउँछन् यसको अर्थ यो समस्या देखाएर त्यसैमा खेल्ने प्रचण्डको पुरानै शैलीको निरन्तरता भएको उनीहरूको तर्क छ प्रचण्डलाई के छ भने इन्डिया र अमेरिका दुइटैको पूर्ण समर्थन छ होइन देउबालाई अलिकति इन्डियनहरूको अलिकति जस्तो चेक एन्ड ब्यालेन्स अलिकति उसलाई अप्ठ्यारो छ अब कङ्ग्रेस विधिवत रूपमा नै ओलीले चाहिँ त्यहाँ खेल्ने हो कङ्ग्रेसहरू त विधिवत रूपमा फुट्ने अवस्था छैन अब के अरे कोठामा गएर कफी हाउसमा पसेर कसको घरमा गार गएर कुन नेताले के भन्छ त्यसको त कुनै अर्थ छैन नि काङ्ग्रेसको चङसदीय दलमा चाहिँ विधिवत रूपमा फुटेर हामीले चाहिँ अब हाम्रो चङचन्दी दलको नेता यो हामी चाहिँ अब सरकारको लागि क्लेम गर्छौँ भनेर भन्न सक्नु पऱ्यो नि त्यो त भन्न सक्ने अवस्था छैन त्यसले गर्दाखेरि अहिले सरकारको विकल्प देखिँदैन हुन त राजावादीको विषय हुन् या धर्मनिरपेक्षतामा के गर्ने भन्ने अस्पष्टता त्यो सबै राजनीतिक फाइदाका लागि दलहरूले नै गराएको आरोप लाग्दै आएको छ नत्र कानुन बनाएर सं बलियो बनाउने बाटो सरकारलाई छ त्यस्तै निर्वाचन प्रणाली होस् या त्यो समाधानका लागि समेत संविधान संशोधन गर्न कुनै समस्या छैन जुन बाटो प्रयोग नगरेर रोइलो गर्नुमै प्रश्न देखिँदा अस्थिर अङ्कगणितको संसदमा सरकार र समीकरण फेरबदलको डर त सधैँ हुन्छ त्यसलाई कसैले बजाउनै पर्दैन